गोरखा जनमुक्ति मोर्चा बिमल खेमा सौरिनी समष्टिले आज मिरिक खण्ड विकास अधिकारी विप्लव कुमार रॉयलाई एक ज्ञापन पत्र बुझाएको छ। चार सूत्रीय मांग सहित को ज्ञापन पत्र सुम्पिएपछि मोर्चा सौरिनी समष्टि सचिव पूर्ण सिंह रायले पत्रकारहरूसँग कुराकानी गर्दै जनता को आधारभूत समस्या को निवास को निम्ति नै गोरखा जनमुक्ति मोर्चा गठन भएको अनि त्यस कार्यलाई निष्ठापूर्वक पालन गर्ने क्रममा जनताको आवाज भनेर आफूहरू खण्ड विकास कार्यालय आएको रायले बताए। अरू तिनले के भने आउनुस् हेरौ। विशेष चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा सरुनी 25 नम्बर समष्टिको पक्षबाट हामीले मिरिकका खण्ड विकास अधिकारी महोदयसँगको हाम्रो एउटा पहिलो भेट पनि हो, हाम्रो एउटा परिचयको आदान प्रदान पनि आज थियो। साथसाथै यही अवसरलाई हामीले एउटा खेरो नफालिकन हामीले एउटा चार सूत्रीय मागहरू राखेर एउटा ज्ञापन पत्र पनि हामीले पेश गर्यौँ आज र उहाँसँग धेरै लामो हाम्रो भेटवार्ता चल्यो र धेरै सकारात्मक कुराहरू त्यहाँनिर धेरै कुराहरू हामीले बुझ्न सक्यौँ। मिरिक खण्ड विकास कार्यालयको अधीनस्थ जुन कुराहरू जनताको आम बुनियादी समस्याहरूको विषय लिएर हामीलाई जनताले सोधिरहेको थियो अनि हामीले हाम्रो माध्यमद्वारा खण्ड विकास अधिकारी मार्फत धेरै कुरा जानकारी पायौँ र तीमध्येमा हामीले बुझाएको कुराहरूमा यो प्रकारको हामीले देखेका छौँ। र सेवामा मुख्य अधिकारी मिरिक खण्ड विकास कार्यालय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन विषय विभिन्न समस्या समाधान मागमा ज्ञापन पत्र महाशय यहाँ समक्ष हामी गोर्खा जनमुक्ति मोर्चा सौरिनी समष्टि जनताको विभिन्न समस्याहरू समाधान हेतु एक ज्ञापन पत्र चढाउन चाहन्छौँ जसलाई मान्यता प्रदान हुनेछ भनी विश्वास राख्दछौँ। मिरिक खण्ड विकास कार्यालय तल्लो क्षेत्र सौरिनी ग्राम पञ्चायत 1 र 2 जम्मा 34 वार्ड र संसदहरू र 24 मतदान केन्द्र छन् जहाँको जनताहरू पञ्चायत चुनाव नभएको कारण समस्यामा छन्, कर्मचारीहरू छैनन् र गोर्खा जनमुक्ति मोर्चा पार्टी पनि जनताकै सेवा गठन गर्न गरिएको हो। तसर्थ हामी चाहन्छौँ कि सरकारी निकाय हजुरहरूसँगसँग हातेमालो गर्दै जनताको सेवा गर्न चाहन्छौँ भनेर हामीले एउटा लिखित रूपमा उहाँलाई ज्ञापन पत्र चढाएको छौँ। यसोस्ले हामी निम्नलिखित विषयहरूमा हजुरको सहमति चाहँदै 4 विषयहरू प्रमुखताको साथ प्रस्ताव राख्दछौँ अथवा ज्ञापन पत्र प्रेस गर्दछौँ। नम्बर 1 छ हामीले राखेको मध्येमा गोर्खा जनमुक्ति मोर्चा सौरिनी समष्टिबाट मिरिक खण्ड विकास कार्यालयसँग लगातार सम्पर्कमा बस्नको निम्ति 5 प्रतिनिधि गरी हामी मान्यता प्रदान गरियोस् भन्ने हाम्रो एउटा माग थियो, यसमा उहाँले स्वीकार गर्नुभएको छ। र सौरिनी ग्राम पञ्चायत 1 र 2 प्रत्येक वार्ड अथवा संसदबाट 2 जनताको प्रतिनिधिलाई स्वीकार गरिदिए जाओस् भन्ने पनि हाम्रो माग 2 माग थियो, यसलाई पनि उहाँले मानिलिनु भएको छ। र नम्बर 3 द्वारे सरकार योजनामा इच्छुक आवेदकहरू पर्याप्त समयकालभित्र कागजपत्र सङ्कलन गर्न नसकेर छोडिएकोलाई फेरि पनि मौका प्रदान गर्नु गर्दै जाओस् भन्ने पनि हाम्रो एउटा माग रहेको थियो। जस्तै अब मतदान परिचय पत्र बनाउने, आधार कार्ड बनाउने यो समस्याहरू पनि जनताको भइरहेको छ, यसको विषयले पनि हामीले बातचितहरू गऱ्यौँ। स्वास्थ्य साथी कार्ड बनाउने, एसटी एससी ओबिसी जन्म र मृत्यु प्रमाणपत्र बनाउने, वृद्ध भत्ता, विधवा भत्ता, अपाङ्ग भत्ता, लक्ष्मी भण्डार, सरकारी घर निर्माण योजना, बिएडिपी, एनबिडिडी योजना, सुरक्षा पर्खाल जस्ता त्यो विभिन्न योजनाहरूको विषय लिएर पनि यहाँबाट हामी जानकारी लियौँ र जसको निम्ति उहाँले हामीलाई विस्तृत रूपमा जानकारी गराउनु भयो र यसको लागि पनि उहाँले एउटा समय जनतालाई हामी त्यो छोडिएको खण्डमा दिने जुन चाहिँ कुराहरू भएको छ। र नम्बर 4 सय दिने रोजगारको जुन गुणस्तर र पारदर्शी नभएकोमा हामीले जुन चाहिँ आपत्ति थियो त्यस विषय लिएर पनि अलिकति यो सरकारले लाखौँ करोडौँ रुपियाँ खर्च गरेर गाउँघरमा एउटा विकास कार्यहरूको निम्ति त्यत्रो लागत रुपियाँहरू खर्च गरिरहेको छ, यो लागत रुपियाँ खर्च गरिरहे तापनि काममा गुणस्तर छैन अनि अर्को कुरो पारदर्शिता पनि छैन, यस विषयमा गम्भीरताको रूपमा लिइदिने हामीले एउटा उहाँलाई अनुरोध गरेको थियो। यसमा पनि उहाँको तर्फबाट हामीले भरमग्दुर प्रयास गर्ने उहाँले जानकारी गराउनु भएको छ। यी 4 विषय लिएर कार्यक्रम र हामीसँग समष्टिको संयोजक सङ्गम राई हुनुहुन्छ अनि समष्टिको युवा संयोजक बन्दीप, त्यस्तै प्रकारले विधान, त्यस्तै प्रकारले हाम्रो अजित र हाम्रा रामतेल है प्रशान्त रामतेल, हाम्रो विधान के अरे हाम्रा रूपेन्द्र साथी र हामी धेरैजना हामी टोलीहरू थियौँ, कति साथीहरू गइसक्नु भएको छ र यी विषय लिएर हामीले आज राखेको छौँ। कुराहरू राख्दाखेरि उहाँहरूबाट एउटा सकारात्मक कुराहरू हामी समक्ष आएको छ, यसको निम्ति हामी यहाँको खण्ड विकास अधिकारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि राजेश लाङ्गोदेज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, सम्पूर्ण जनतालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ जसको कुराहरू आज हामीले राख्न सक्यौँ र त्यहाँबाट राम्रोसँगले सुनिएको छ। यही कुराहरू विशेष तपाईँको मार्फत हामी जनतालाई पनि जानकारी गर्न चाहन्छौँ।